ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुस्, 2000 मा इन्डक्सन किन्नुस्, गएर बत्ती बाल्नुस् र के अरे इन्डक्सन बाल्नुस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ। त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ। अस्ति मात्रै मेरो बिलमा करिब 400 रुपियाँ भ्याट आएको रहेछ। मैले 400 रुपियाँको भ्याट मेरो बिलमा आएको छ, अस्तिको बिलमा। यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ, त्यो गलत अभिव्यक्ति हो। गलत अभिव्यक्ति थियो। त्यसले झन् यो इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दछ। इभीमा जानुस्, इभीमा करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ। त्यो भएको हुनाले अहिले जुन किसिमले विद्युत खेर गइरहेको छ, बर्खामा हाम्रो विद्युत खेर गएको छ। तपाईँले अस्ति आजकै चाहिँ विद्युत प्राधिकरणको चाहिँ उसमा चाहिँ डकुमेन्टमा हेर्नुभयो भने करिब 30 अरबको चाहिँ विद्युत गत साल हामीले विदेशमा बेचेका छौँ र अहिले विद्युत हामीसँग प्रशस्त छ भने विद्युतलाई प्रयोग गर्नु पर्यो। हामी हरित क्रान्ति भनिरहेछौँ। हाम्रो इकोनोमीलाई चाहिँ ग्रिन बनाउनु पर्ने छ, क्लिन बनाउनु पर्ने छ। त्यतातिर हामी ध्यान दिनुपर्नेमा हामी गलत दिशातिर ध्यान गइरहेको जस्तो हामीलाई लागेको छ।